नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई यी दुवै कथाहरू मनपर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। आजको लागि पहिलो कथा रहेको छ यौँ। कथाकार सन्ध्या आचार्य। असल र आशावादी मनोवृत्ति तयार गर्नका लागि यो उपयुक्त स्थान हुँदै होइन। भुइँतिर हेरेर माथिल्लो लहरको दुईवटा दाँतको चेपबाट अर्कै पाराले पिच्छ पिच्छ थुक्दै टोलाइरह त्यो जाने नै सोध्छु म। वास्तवमा नजान प्लिज भनेको हुँ। अग्रज सम्झिएर इज्जत गरेको हर्के यो ताल छ साला। आवाज खस्रो लाग्यो। त्यो बोल्दै गयो। सुन सम्झियो, नुन निस्कन्छ। म छक्क परिरहेँ। भन्न खोजेको के हो यसले? ए अँ, त्यो अस्ति भनेको एउटा कथा चाहिँ दिइराख है। यो महिनाभित्रै निकाल्नुपर्छ पत्रिका। म सम्पादन गर्दैछु अहिले। राजु कोमलको पनि एउटा रचना हाल्नै पर्छ। मागेर लिएर आइज भनेको खै त ल्याएको? म सोध्छु। मेरो तयार छ, भरै पठाउँछु। गएँ म। ल हुन्छ केही भन्नै नपाउँदै त्यो हिँडिसकेथ्यो। नभन्दै बेलुकी वाट्सएपमा कथा आयो, त्यही म अहिले पढ्दैछु। रातो यौँ जहिले टल्कन्छ उसको देब्रे हातको साइली औँलामा। प्राय दाहिनेपट्टिको कान चिलाउँदासम्म देब्रे हात मासतिरबाट ल्याएर साइली औँलाले नै कन्याउने गर्छ ऊ। रातो यौँ भएको ठुलो सुनको औँठी उसको पहिचान नै भएको छ। त्यो औँठी विकलाङ्ग उपन्यासको निम्ति पुरस्कृत भएको रकमले बनाएको धाक लाउँथ्यो। कार्यक्रम हुँदै पनि तल्लो लस्करमा खदा मालाबिना कहिल्यै बसेन ऊ। निम्तो दिन जाने सबैलाई पहिल्यै सोध्थ्यो, प्रमुख अतिथिमा कि सभापति। कमसेकम समय निकालेर गएपछि नवोदित हस्ताक्षरहरूले केही सिकुन मबाट पनि थप्न कहिल्यै बिर्सिएन। अँ, यसरी नै सिक्दै जानु। नयाँहरूलाई भन्थ्यो ऊ भने कसै कसैलाई धेरै सिक्नु छ तिमीहरूले पनि भन्दै गरेको सुनिन्थ्यो। प्रायःजसो टाइम छैन, हातमा दुई तिनवटा प्रोजेक्ट छ भनिरहेको सुनिन्थ्यो। कसैले लेखोस् त यसरी, कसै कसैले भन्थे। आमामामा, एउटै किताब लेखेर ठहरै पार्यो अन्त। टिप्पणी यस्तो पनि नआएको कहाँ हो त? क्या परिमार्जित शैली, वाहा फरक भन्त यसलाई भनिन्छ। लेख्नेहरू पनि यसरी सिकाउँथे, तर घमण्ड भने कहाँबाट आउने आउने के? किस्सार भयङ्कर है आम्बो। भनिरहेको पनि नसुनिने त कहाँ हो र? कति बेला लेख्नुहुन्छ हो? म सोध्छु एक दिन। ज्यादा काम, टाइम मिलाउनु मुस्किल पर्छ नि हौ। अहिले उपन्यासको तयारीमा छु भनेको हुन् उनैले, र म पर्खाइमा छु अहिले उनको अर्को उपन्यासको। साहित्य मनपर्ने तर लेख्न नजान्ने पाठक जो परे। हिँड्ने बेलामा आमाले पुकारेको घरबाट चिङफिङ लिएर आउनु भनेकी थिइन्। कस्तो बिर्सिएछु, धन्न धेरै टाढा नपुग्दै म सम्झिएर फर्किएको छु अहिले। पुकारे मतलब पुकार। एक समयको मेरो साथी, उमेरले मभन्दा अलि दाजु, जो खोद्लिरहन्छ, कमै बोल्छ र जहिले लेखिरहन्छ, तर के लेख्छ कसैलाई थाहा छैन। पुकारले लेखेको न त कहिले कतै छापिएकै छ, न त कसैले कतै पढेकै छ। गाँजाको माथि यस्तै हुन्छ, गाउँलेहरू भन्छन्, गाँजा खाएर लेखिएको रचना छाप्न लायक के हुन्थ्यो र छापियोस्। एउटा माल अर्को मनलाई उत्तर जस्तै गरी भनेको थाहा गर्दैछु म। कहिलेकाहीँ दिमागले प्रश्न गर्छ, म सुन्दिनँ। मनले सुन्छ र उत्तर दिन्छ जो महसुस गर्न सक्छु। हो, अहिले पनि त्यस्तै भएको छ मलाई यति बेला। हिजआज ट्याब्लेट पो खान्छ अरे त, गनाउँदैन, यस्तो पनि सुनियो गाउँमा। गाँजासम्म त पक्कै हो, बारीभरि पाइन्छ, ट्याब्लेट त म पत्याउनै सक्दिनँ। त्यो मातेकै हुन्छ नानी, जहिले पनि झ्यापै त हुन्छ। फेरि केसारो एकरो भएको खाएपछि अन्त अचम्मै चाहिँ एउटा पनि गनाउँदैन हौ। फुपू अर्थात् पुकारकी आमा भन्दैछिन्, कहाँबाट पाउँछ त यसले फुपू? फुपू र म एकछिन सँगै बसेर छक्कै परेपछि म फर्किएको हुँ घर। ओइ ल्याइस चिम्फिङ, आमा अचार बनाउनलाई पर्खिरहेकी थिइन् र म रित्तै घर आएको थिएँ। पुकारेले के खान्छ हँ? गाँजा काट्दै नचेल त्यो। यदि गोटी नै खान्छ भने पनि कहाँबाट आउँछ त्यस कहाँ पैसा? अपाङ्ग भत्ता मैले भरिदिएको धेरै भएको पनि छैन, आमाले दिने कुरै भएन। कहाँबाट आउँछ त्योसम्म ट्याब्लेट? ल्याउने को होला? उत्सुकताको बाँध भत्किएपछि म पुगेको हुँ त्यहाँ, मतलब पुकारको कोठामा। झुइँ झुइँ परेको झ्याप छ पुकार आँखाको मुन्द्री बाटेर अझै पनि केही लेख्दैछ त्यो। ओइ के लेखेको? म सोध्छु। छ्या उपन्यास हौ त्यो भन्छ। लेखेर के गर्छस्? सोधिरहन्छु। साट्नु परेन? मलाई सोधे जस्तै गर्छ त्यो। केसँग? छक्क परेको छु म अहिले। नभन्नु भनेको छ हौ छ्या, बिस्मात मान्छ ऊ। हावाको कुरा नगर त, तेरो उपन्याससँग पनि कसैले सार्छ गोटी? भनिदिन्छु, त्यो चिडिएको छ भन्छ। सोध्ने नि गएर खुब,
कसलाई सोध्नु म भन्छु कसलाई मैन झर्कन्छ त्यो मानव त्यसको मनस्थिति सन्तुलित छैन तैले उपन्यास लेखेको छस् ओए आवाजमा सहानुभूति र माया दुवै आइसकेको छ यति बेला मेरो पत्याउँदैनस् हे अप्ठ्यारो हाँस्छ पुकार अहिले अब निकाल्नु पर्छ ल उपन्यास म भन्छु पैसा पाउँछ सोध्छ त्यो किन पाउँदैन अन्त सुनेर त्यो जोसिएको जस्तो अनुभव गर्छ गोटी पुस्याउने निर्धारित समय थियो त्यो सायद थाप्दै गर्दा त्यसले भन्यो उपन्यास म आफै छाप्छु पैसा पाउँछ अरे त्यसको ठिक एक दिनपछि पुकारको कोठामा आगो लाग्यो बौला आफ्नै कोठामा आगो लगाउने जम्मै जम्मै आक्रोशित थिए पुकारप्रति पुकार दाहिने खुट्टा खोल्ट्याङ खोल्ट्याङ गर्दै जलेको कागज बटुल्दै सुम्सिमाउँदै गरेको कमैले देखे त्यस दिनदेखि त्यसले लेखेको पनि कहिल्यै देखिएन गुमलुङ्ग कालो ब्ल्याङ्केटले मुख छोपेर सुतिरह्यो त्यो निदाइकनै आगो लागेकै दिनदेखि गोटी आएन आउँदै आएन त्यस कहाँ पुकारले पर्खिरह्यो ब्ल्याङ्केटभित्रै म अहिले राजु कोमल कहाँ छु सम्पादकले आर्टिकल माग्नु भनेकोले झोक्राएर बसेका तिनले भने अब नयाँहरूलाई मौका दिनु भाइ म अबेरसम्म बसेर लेख्नै सक्दिनँ अचेल स्पन्डिलाइट भन्दैछ डाक्टरले ओ अमेर राजु दालाई बोलाइदिन एकपल्ट त्यसले कुनै कस्तो एक प्रकारको भन्यो धेरै दिनपछि त्यसमा मात धरधरी केही थिएन आज सध्य थियो यसलाई लेख्ने सौख थियो र लेख्ने मान्छे खोज्दैछ मनमा नै सम्झे आफै जान एकछिन भनिदिन्छु म कहाँ सक्छु र भो देब्रे पासुलामा तप तप हुँदै गरेको पिप देखायो त्यसले त्यति बेला त्यसको घाउ पुरै पाकिसकेको थियो जाति भइसकेको घाउ कसरी बल्झियो म सम्झन्छु दबाई ल्याइदिउँ ओए म भन्छु गोटी ल्याइदेऊ न बरु थाम्नै सकेन त्यसले आफैलाई सायद किन खान्छौ हौ सोधि नसक्दै गम्बै अँगालेर धुरुधुरु रह्यो र भन्यो यही खुट्टाले मलाई यस्तो बनायो पापाले मातेर छटाएर हानेको घाउ बढेर बोन टिभी भएको यसले भन्दै गर्दा मलाई कति पढेको उपन्यासको डायलग जस्तै लागिरहेको थियो एकपल्ट बोलाइदिएन ल रुँदै गर्दा नै फेरि भन्यो बिरामी छ र पनि भनिदिन्छु भनिराखेर म राजु दादा कहाँ भएर घर आइपुगेको छु अहिले बोलाएको मान्छे रित्तो हात आएको र जहिले रित्तै आउने कुरा त्यसले राम्ररी बुझेछ सायद भोलिपल्टतिर भेद खोल्छु भन्दै पुकारले घर थर्कायो फुपू अर्थात् पुकारकी आमा भन्दै थिइन् खै के को भेद खुल्छु भनेको त्यसको लगत्तै अर्को दिन पुकारले आत्महत्याको हल्लाले गाउँ रिमोल्यो म नगइकन कहाँ सक्थे र हामी मात्रै भए त याद पनि नहुने नि नानी धन्न राजु नानी आएर पस्नुभयो र पो थाहा पायौँ त बौला छ थाहा थियो तर यसरी पोइजनै खाला भनेर त नसोचेको भुइँमा पल्टिएको बोतलको बिर्को हेर्दै फुपू टोलाइरहन् दिन बित्यो हप्ता बित्यो पुकारे पनि बित्यो समयसँगै सबैले बिर्सिए त्यसलाई पुकारे जहिले लेखिरहन्थ्यो के लेख्थ्यो थाहा छैन तर त्यो आफैमा एउटा कथा थियो यति भन्न सकिन्छ राजुदा हिजआज कुनै साहित्यिक कार्यक्रम हुँदो जाँदैन यस्तो लेख्नु उस्तो लेख्नु कहिले कसैलाई सिकाउँदैनन् डाक्टरले नलेख्नु भनेका छन् निहुरेर स्पष्टीकरण मात्र हुन्छ यति दिनको यो युँ त राजु नानीको जस्तै छ त अमिर नानी फुपूले पुकार सुत्ने कोठा बढार्दै गर्दा पोइजनको खाली बोतल छेउमा भेटेको देखाइन आज म भुइँमा लडिरहेको रातो युँ हेरिरहन्छु ठिक यति बेला उता कतै राजु दा उर्फ राजु कोमल युँ बिनाको औँठी लाएर बसिरहेका थिए कथा युँ कथाकार सन्ध्या आचार्य लागौँ अर्को कथातर्फ कथाको शीर्षक तन्द्रै तन्द्रा र एउटा उराट लाग्दो दिन कथाकार मधुवन पौडेल एक दिन दुई दिन भन्दा भन्दै फर्कने दिन पनि आइसक्यो फर्कने अर्थात् उही आफ्नो संसार उही कोलाहलपूर्ण वातावरण र उही परिवेश र छरछिमेकमा फेरि आफूलाई निर्धक्क हराउने डुबाउने दिनका निमित्त फर्कने यसमा पनि त आनन्द छ अझ विशेष आनन्दको अनुभूति पो हुन्छ जतिसुकै भावसागर भए पनि त्यो भनेको आफ्नो संसार हो त्यहाँ बाबुआमा स्वास्नी छोराछोरी इष्टमित्र साथीभाइ र अझ शत्रु पनि छन् अनि आफ्नो एउटा आइडेन्टिटी छ आइडेन्टिटी अर्थात् विशेष पहिचान रविराज शर्मा भन्दैमा यो बिरानो ठाउँमा कतिजनाले पो उसलाई चिन्छन् र तर उसको आफ्नो ठाउँमा त रविराज शर्मा कसैको छोरा लोक्ने बाबु दाजु अनि कतिको साथी अथवा प्रतिद्वन्दी सबै थोक हो नि रविले एकपटक कोठाको वरिपरि निहालेर हेऱ्यो कोठाको एक कुनामा सोफाभरि लुगाको थुप्रो मैला सुकिला नयाँ पुराना सबै किसिमका अनि भित्तामा सगरमाथा समेत हिमाली श्रृफलाको लामो पोस्टर अर्कोतिर माछा पुच्रे र नेपाली शैली झल्काउने मन्दिरको सुन्दर पोस्टर घरबाट यति टाढा आएर पनि रविले यो ठाउँमा आफ्नो छुट्टै नेपालीपन राख्न भरमकदुर गरेकै छ भन्नुपर्छ ऊ हिँडेपछि
कुञ्चाइले उसको कोठा स्याहार्ने हो कुन्नी, तर उसको कोठा अर्थात् कोठा नम्बर 204 जोसुकै आएर बसे पनि एउटा न एउटा नेपाल चिनाउने कुरा छाडेर जाने उसले अठोट गरेको थियो। हुन त उसले छोड्ने वस्तु अर्को व्यक्ति नआउन्जेल त्यो कोठाभित्र रहला नै भन्न पनि गाह्रै छ। कोठा सफा गर्ने केटी, रिसेप्सनमा बस्ने कर्मचारी र होटल सुपरिवेक्षक सबै नै रविको आस गरेर बसेका छन् नेपाली पोस्टर आफ्ना घर लैजान पाउलान् भनेर। एक दुईजनालाई चिनो छाडेर गए तापनि सबैलाई उसले भाग पुर्याउन सक्दैन थियो। कोठाको पूर्वी खण्डमा सानो रेफ्रिजरेटरको माथि ज्यापु ज्यापुनी लाखे र देवी देवताका ससाना पुतली आकारका सजाउने सामान छन्। एक दुईजनालाई त तिनै सामान दिए पनि हुन्छ, विशेष गरी सचिवालयका महिला सेक्रेटरीलाई अथवा कोसरकी साईका सबिना बेकरलाई, जो यस्ता सामानप्रति अत्याधिक रूपमा आकर्षित हुने गर्छे। कोठा सफा गर्ने टर्कीकी केटीलाई नेपाली पुतली निकै मनपर्छ रे। सकभर विभिन्न देशबाट आएका मानिसहरूलाई उनीहरूको चाक अनुसार आफूसँग भएका यस्ता सामान सौगात स्वरूप दिने रविको विचार छ। यसरी दिएर पनि सबैको भाग भने पुग्दैन, अनि त्यही हाराहारीमा काठमा कुदिएको गाईबाछोको आकृति पनि छ, तर त्यो रविलाई कसैले उपहार स्वरूप दिएको हो। एकपटक आफ्नो कोठालाई गहिरिएर निहालेपछि रवि बाहिर निस्कन्छ। बाहिर हलमा एक कुनामा टेलिभिजन सेट र अर्को कुनामा बिलियार्डको टेबल सजाएको छ। खाना अङ्गोला, कोलम्बिया र अर्जेन्टिनाका सहपाठीहरू केबल टिभी हेर्न मस्त छन्। रवि पनि उनीहरूको नजिक एउटा मेज तानेर बस्छ। टिभी स्क्रिनमा बेलिन्डा कार्लाइलको सुमधुर आवाज खन्किरहेको छ, सर्कल इन द स्यान्ड। रविलाई त्यहीँ बसिरहने इच्छा छैन। ऊ तल बाल्कोनीमा गएर रेडियोमा समाचार सुन्ने अभिप्रायले जुरुक्क उठ्छ। ऊ उठ्नसाथ खानाकी केटीले व्यङ्ग्यात्मक प्रतिक्रिया जनाइहाल्छ, आर यु लुकिङ फर फेलो एसियन्स अर सिडिङ इन पार्टिकुलर। रविले रात अनुहार पार्छ र घानाकी केटीतिर फर्किँदै रिस पोख्छ। एन्जेला, वाइ आर यु सो सिरियस अबाउट मी, अलरेडी टाइम टु से गुड बाई। रविलाई घानाकी एन्जेला इभान्स पटक्कै मन पर्दैन। एकपटक कोको खुवाउने न्यूले उसले रविलाई आफ्नो कोठामा निम्त्याएकी थिए, अनि पहिलो प्रेम विवाहित जीवन उसको व्यापारी लोक्नेको व्यस्तता अफ्रिकीहरूको, खास गरी शिक्षित समुदायका मान्छेहरूको सेक्सप्रतिको दृष्टिकोण आदि कुरा गर्दा गर्दै उसले रविको अगाडि आफूलाई नङ्ग्याएकी थिए। अफ्रिकी भए पनि एन्जेलाको छाला झन्डै गहुँ गोरो जस्तो लाग्थ्यो, तर उसको बाक्लो ओट, बाटुलो अनुहार, चौडा निधार र गठिलो जिउले गर्दा उसलाई एसियाली वा दक्षिणी अमेरिकी केटीहरूभन्दा बेग्लै मान्नुपर्ने हुन्थ्यो। एकपटक मालावीको साथीले पपमा भनेको कुरा सम्झ्यो रविले, एन्जेला सी इज अ किलर, तिमीले उसलाई कहिले थकाउन सक्दैनौ। बिच एन्जेला नारीजन्ने स्वभावमा हुने ईर्ष्याको मात्रा बढी त छँदै थियो। ऊ अलि च्वास्स बिच्ने गरी केही भन्न पनि हिचकिचाउन्नथे। कतै बाहिर जाँदा हामीले उसलाई चाहिने भन्दा बढी सौजन्य र उसको इच्छाअनुसार विन्डो सपिङ होस् वा पार्कमा गीत गाउनेहरूको अगाडि उभिने काम होस्, सबैजनाले ती सपमा उसलाई साथ दिउन् भन्ने ऊ अपेक्षा गर्थे। उसले केही सामान किने भने पनि अर्को लोक्ने मानिस साथी छ भने उसले बोकिदिनु पर्थ्यो, नत्र सहयात्रीले उसको रिसको शिकार हुनु पर्थ्यो। के सभ्य भएर हिँड्न जाने छैन, सायद उसको संसारमा स्वास्नी मान्छेलाई भारी बोक्न नदिनु सभ्य बन्नु थियो कि, तर दिनभर स्वास्नीलाई मेलापात वा अरू गाह्रै काममा जोताएर फेरि घरभित्रको पनि सम्पूर्ण जिम्मेवारी उसकै थाप्लोमा हालिदिने समाजमा हुर्के बढेको आफूलाई एन्जेलाको कुरा चित्त बुझ्नु नलाग्नु स्वाभाविक नै पनि थियो। उसको क्रोधको चरम सीमा त त्यति बेला देख्न पाइन्थ्यो जब सुन्दरताको अर्थ लगाउने बेला गोरोपनलाई हाम्रो देशमा विशेष महत्त्व दिइन्छ भनेर म भन्ने गर्थे। हाम्रो देशमा स्वास्नी मान्छेहरू गोरी देखिनका लागि क्रिम पाउडर खस्छन्, अझ बुकुवा फेस प्याक के लाउँछन्, के गोरी बनेर आफूप्रति आकर्षित गर्न भनिदिएपछि ऊ आफूले कहिले त्यस्तो नगरेको र रङ्गभेदी विरोधी विश्वव्यापी नारालाई दोहोऱ्याउन तेह्राउन थाल्थे। म वास्तवमा सिरिनलाई नै हेर्दै थिए। उसले प्याकिङ बक्स र डोरी ल्याएकी थिए, अनि ऊ आफूलाई प्याकिङ गर्ने कामको विशेषज्ञ मान्दथे। हिजो मैले ठट्टामा भनिदिएको थिएँ, मलाई पनि प्याक गरेर तिम्रो देश लैजाऊ, अनि उसले भनेकी थिए, डोन्ट बी फनी, तिम्रो घरमा स्वास्नी छोराछोरी छन्, त्यहाँ तिम्रो देशमा, यो त छोटो मध्यान्तर हो, मलाई चाहिँ यो दुई चार महिनाको बसाइ गर्मीको उराट लाग्दो दिनमा एकछिन भुसुक्क निधाएर पसिनाले लतपत भएर बिउजेको अनि एउटा मसिनो दिवा स्वप्नको आधा मात्र सम्झनाको पटलमा भए जस्तो अनुभूति भइरहेको थियो। म रिसेप्सन हल, बगैँचा, लाइब्रेरी सबैतिर चक्कर मारेर कोठामा फर्केँ। कोही थिएनन्, न लिमको पत्तो थियो, न त सिरिङ चाङ कोही देखा परे, सायद कतै बाहिर गएका थिए। म त दुई घन्टा सुतेको पो थिएँ।
खोजेका होलान् नि निस्कन अघि सिलिङको आकर्षक बत्ती झ्याल तल रेडिएटरको नागबेली लाइन अनि पर्दाको एक कुनाबाट टाढा देखिएको अग्लो ऐनै ऐनाको भवन हेर्दै म उपरखुट्टी लगाएर फेरि एकपटक सुत्ने कोसिसमा लागे। फेरि एउटा दिवास्वप्न र तन्द्राको संसारमा आफूलाई डुबाउन। कथा तन्द्री तन्द्राको एउटा उराट लाग्दो दिन। कथाकार मधुवन पौडेल। तपाईँलाई आजका यी दुईवटा कथा के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौँ हिजोको भिडियोमा सोधेको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो स्याउ स्याउ चल्ला 12-20 लाम्ला। यो कथा नजान्नेलाई 1020 लाम्ला के हो र यसको सही उत्तर हो माकुरो। अब लागौँ आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ हाडछाला छैन बस्छ टुप्पोमाथि, माया गरे बढ्छ काट्नै पर्छ साथी के हो। प्रश्न एकपटक फेरि। हाडछाला छैन बस्छ टुप्पोमाथि, माया गरे बढ्छ काट्नै पर्छ साथी के हो। यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा म यसको सही उत्तर अवश्य पनि भन्नेछु। लागौँ हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ नाइस कथा। त्यसै गरी योर्स जेन्टरटेनमेन्टज्यू लेख्नुहुन्छ प्रकाश कोविदको देउता भन्नु न भन्नुहुन्छ। मैले प्रकाश कोविदज्यूको देउता उपन्यास वाचन गरि नै सकेको छु। म उक्त भिडियोको लिङ्क तपाईँको कमेन्ट मुनि राख्नेछु भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।